कुन समयबाट सुरु गरौँ अनि कुन आधारमा यो सबै कुराहरूलाई समेटौँ। मेरो नाम ग्यास्बी अनि यो मेरो कथा। घरको एक्लो छोरो, अलिकति ह्यान्डसम, एक्का दुक्का साथीहरू थिए, तिनी मतलबी। यु क्यान से काइन्ड अफ अ नर्ड गाई। बाहिर आई वाज टु साई टु टक, तर भित्र फेरि शैतान, जसको जिन्दगीमा थियो केवल गेम्स अनि मुभिज अनि कहिलेकाहीँ सिगरेट्स, दो इट इज अ ब्याड ह्याबिट। नाच्नु होला, मलाई यति पनि थाहा थिएन कि वाट इट फिल्स टु गेट लभड। म यस्तो बच्चा थिएँ जहाँ मलाई कुनै इच्छा थिएन केटीहरूसँग फ्रेन्डसिप गर्ने, अनि न त उनीहरूलाई म प्रति इन्ट्रेस्ट हुन्थ्यो। तर मलाई थाहा थियो आई विल अल्सो फल इन लभ, एन्ड आफ्टर द्याट यो नर्ड गाई नर्ड रहेन। डे 17 डिसेम्बर 2017। मलाई अझै नि याद छ, अफिसको कामले मलाई सिङ्गापुर जानु थियो। एज आई वाज हेड इन माई डिपार्टमेन्ट। मेरो फ्लाइट रातिको 11 बजे थियो। सो फर द्याट आई हेभ टु रस टु एयरपोर्ट एट 8 o'clock। इट वाज माई फर्स्ट ट्रिप इन्टरनेसनल। अनि सुनेको थिएँ अलिक चाँडै जानुपर्छ अरे। टिकट लिँदा, चेकिङ गर्दा, इमिग्रेसनको काम सकाउँदा सायद लामो समय जान्थ्यो। सो म सबै सामानहरू प्याकिङ गरेर 6 बजी नै घरबाट निस्केँ। अब काठमाडौँको जाम सबैलाई थाहा नै छ होला, जति चाँडो हिँडे नि पुग्ने त्यही एक्ज्याक्ट टाइममा नै हो। वेल, रोकिँदा रोकिँदा म 7:30 बजे त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पुगेँ। अनि अब यही समय थियो मैले उसलाई पहिलोचोटि देखेँ। उसलाई मिन्स द्याट गर्ल हु चेन्ज माई लाइफ, अ गर्ल अफ मेबी एज 22 को, एन्ड सी वाज अर्कै टाइपको केटी। लाइक हुन्छ नि अर्कै के, अर्कै भन्दा नि अजिब टाइपको या कसरी बयान गरौँ, वेट लेट मी डिस्क्राइब। सो उसले ब्ल्याक लेदरको ज्याकेट लगाएकी थिए, कपाल एउटा नेक साइडमा पुराएको थिए, कानमा लामो झुम्का थियो, त्यो कोरियन केटाहरूले लाउने टाइपको, टन जिन्समा लङ बुट, टाउकोमाथि कालो चस्मा, काइन्डली हेर्दै इमो जस्तै लागिरहेको थियो। और यु क्यान से पुरा लेडी गुन्डा टाइपको, जस्तो नेचुरल केटी हुनुपर्छ नि, लाइक सोझो, हेर्दै मासुम लाग्ने, क्युट, ब्युटिफुल। बट दिस गर्ल वाज आउट अफ दिस वर्ल्ड। फेसमा क्युटनेस त छँदै थिएन, बरु एटिट्युड अनि कसैलाई पिट्देला भन्ने टाइपको थिए। आई फर्गेट पुरा स्टोरी उसको बयान गर्न लागेको रहेछु। कुरा आयो मैले उसलाई किन हेरेँ। अब खासमा त म सरासर आफ्नो बाटो जानुपर्ने, ऊप्रति ध्यान कसरी गयो त आखिर। ल सुन्नुहोस्, अब म एन्ट्रीको लागि छिर्नेवाला थिएँ। एक्कासी मेरो कानमा एउटा तिखो स्वर आएर बस्यो। पछाडि फर्केर हेर्दा यो हिपहप कोरियन टाइपको केटी ट्याक्सी दाइसँग सिङ्गल भिड्दिरा। लाइक भाडा के साह्रो लिएको हो सोल्टीले, अघि 300 भनेर चढायो, अहिले यता पुगेपछि 500 रे। पैसा के बोटमा उम्रिन्छ, यत्तिकै हेप्न पाइन्छ केटी भन्दैमा। सरी बट उसको एक्सेन्ट यस्तै थियो। डोन्ट ब्लेम मी। हुन त त्यो चर्को आवाजले मेरो के भनौँ, मतिर रहेका वरिपरिका मान्छेहरूको ध्यान आकर्षण उहाँप्रति केन्द्रित हुनु पुग्यो। आफूलाई त कुनै केयर नै लागेको थिएन, तर लाइफमा यस्तो केटी पहिलोचोटि देख्दै थिएँ। अब ट्याक्सी दाइसँग ठाडो कुरामा लड्दै राखेँ। अब मेरो फुटेको कर्म भनौँ कि किस्मत भनौँ, त्यो हेर्ने भिडहरूको बिचमा म उसको ट्याक्सीको नजिक थिएँ। एकछिन रमिता हेर्न साह्रै मजा लाग्यो। एकछिनमा उसले फक यु भन्यो। अब लाग्यो कि त दाइले पेल्छ कि वरिपरिकाले दाइलाई नै पेल्छ। त्यो नि केटीमाथि हात उठायो भनेर। अब खोइ के भयो, दाइले बुझेनन् कि थ्याङ्क यू भनेर गमक्क रिसले आफ्नो सिटतिर गएर ढोका ड्याङ्ग लगायो। अबे हेर्ने लायक थियो यार। अनि म यहाँ सोच्दै थिएँ दाइले ठिकै गर्यो, अलिक बेसी नै बोलेको भए वरिपरिका ह्यान्डसम केटाहरू दाइलाई धोबिदिन्थ्यो होला। बाँचेछन् बुढा। अब ट्याक्सी दाइ सामान निकाल्न हेल्प के गर्थ्यो होला। केटी पुरा रिसमा आएर एक्लै ब्यागहरू निकाल्न थाली। सायद कान्छी दुध घिउ कम खान्थिन् होली, त्यसैले त्यस्तो जाबो 2वटा ब्याग नि निकाल्न सकिनन्। अब कुरा यस्तो थियो, वरिपरिको वातावरणमा एउटा मनै उसको नजिक थिए, अनि सी वाज लुकिङ एट मी ट्राइङ टु से ओए बाँदर हेल्प गर्न, एन्ड आई वाज डुइङ नथिङ। लास्टचोटि मैले उसलाई हेरेर हाँसेँ, आफ्नो ब्याग समातेँ अनि भित्र इन्ट्री गरेँ। इट वाज नट लाइक हेल्प गर्न सक्थेन, इट वाज मलाई मन लागेन, कसले झेल होस्। भित्रको सबै कामहरू सकाएर म वेटिङ लन्चतिर निस्केँ। प्लेन उड्न अझै नै 30 मिनट थियो। अरू सबै सामानहरू लगिसकेको थियो, मसँग मेरो झोला मात्र थियो। याद आयो मैले सूर्यका 3वटा डब्बाहरू लिएर आएको छु, अनि चुपचाप लुकाएर लाइटर नि, विच इज ब्याड थिङ। टेररिस्टवाला फिलिङ त आउँदै थियो, तर नेपालको सेक्युरिटीले पत्ता नै लाउन सकेन। अब कुर्ने बाहना भएपछि दिमागमा एउटा कुरा चल्दै थियो, त्यो स्मोक। सो म स्मोक एरियामा गएँ। रुममा छिर्दा मैले कसैलाई नै देखिनँ। धुवाँले भरिएको रुममा को देखिन्थ्यो होला र।
तर एकछिनपछि धुवा हट्दै जाँदा 4-5 जनाको ग्रुप नै देखेँ। खुसी लाग्यो, म एक्लै मर्दिनँ होला, साथ दिने छन् नि। अनि चुपचाप साइडको खाली बेन्चमा गएर बसेँ। ब्यागबाट सूर्यको बट्टा निकालेर स्मोक गर्न थालेँ। चलाएर तानेको 2 मिनटपछि त्यही सेम केटी त्यो रुममा छिरिन्। वरिपरिका केटाहरू घुरी हेर्दै थिए उसलाई। एन्ड हियर मी, त्यो बेला मलाई लाग्दै थियो अघि हेल्प गरिन भनेर पिट्न आएको कि क्या हो। ऊ मतिर बिस्तारै आफ्नो पाइलाहरू सार्दै अगाडि बढी। म अलिक डराएँ। अबे गुन्डा जस्ती थिए, मर्दलाई कहिलेकाहीँ डर नै लाग्छ यार। तर मलाई यति थाहा थियो इफ सी विल हिट मी, म नि पछि पर्दैन, जे परे पर्ला। उसले पातलो आवाजमा मलाई सोधी, हे लाइटर छ? सासमा सास आयो। उसलाई केवल लाइटर चाहिएको रहेछ। त्यही त भनौँ, यो केटीले म जस्तो सोझोलाई किन कुट्ली। बट वुमेन आर मुडी, थाहा नै हुँदैन उनीहरूको नेक्स्ट स्टेप के हुन्छ भनेर। लाइक मेरो लाइटर लिएर मलाई नै आगो लगाइदिन बेर छैन। यस्तो सोचमा डुबिरहँदा उसको आवाजले झस्कायो, हे चस्मिस, लाइटर छ? कान सुन्दैनौ कि क्या? कि केटी कहिले देखेको छैनौ? हबे मिस, यो अलिकति बढी भएन? आम नट लाइक दिस बोइज जसले केटीलाई घुरिरहन्छ। त्यही नि, आम नट इन्ट्रेस्टेड अन यु। यदि मलाई इन्ट्रेस्ट नै लाग्थ्यो भने पहिलोचोटि तिम्रो थोपडा हेर्दा तिम्रो हेल्प गर्थेन होला। अलिकति भयो नि इम्प्रेस पार्न। कस्तो डम्ब एडियट गुवाज केटी रहेछ यार यो त। कस्ता कस्ता केटी आउँछन् यार संसारमा। जाऊ अरू ठाउँ माग लाइटर, मसँग छ, तर म दिन्न। यो सबै मैले मनमा सोचिरहेको थिएँ। लौ तपाईँहरूले के सोच्नुभयो? जे सोच्नुभयो गलत सोच्नुभयो। यस्तो डरलाग्दो शब्दहरू म यो केटीलाई भन्छु होला त? मान्छेलाई डर नै लाग्छ यार। त्यही नि एक्लो कोठा, के गरिदियो भने? ना, नेभर। त्योभन्दा बरु जेन्टल भएर आफ्नो सोचलाई तालचा लगाएर मैले मन्द मुस्कान दिँदै उहाँको चुरोट सल्काउँदै भने, ओहो होइन, एक्चुअली म यस्तै छु के। चुरोट तानेपछि खोइ म कुन दुनियाँमा हराउँछु, सरी है। त्यसपछि उसले चुरोटको एउटा लामो पफ तान्दै भने, चस्मिसजी अलिक पर सर्न सक्नुहुन्छ? अर सुड आई आस्क, हे सर क्यान आई सिट हियर इफ यु डोन्ट माइन्ड? अब यो चाहिँ अति थियो। द्याट साउन्ड्स रुड यार। सोझो के भए सारा दुनियाँले हेप्न पो थाले। अनि यत्रो खाली ठाउँहरूमध्ये उसले यहीँ बस्नुपर्छ भन्ने कहाँ छ र? अफिसमा साइडमा मसँगै काम गर्ने केटी, नजिक आउँदा त सोसियल डिस्टेन्सिङ राख्ने मान्छे म। बट स्टिल म के नै गर्न सक्थेँ र? केही नबोली चुपचाप पर सरे। अनि त्यही बिचमा मेरा आँखाहरू चाहँदा नचाहँदै पनि उसलाई हेर्ने कोसिस गर्दै थिए। सी वाज लुकिङ अप एन्ड सी वाज मेकिङ सर्कल अफ द्याट स्मोक। ट्यालेन्ट चाहिँ कडा। यत्रो वर्षसम्म मैले धेरै ट्राई गरेँ, कहिल्यै सकिनँ। थिएँ नि उसले गरेको देखेर आई ट्राइड टु, त्यही पनि सकेन। आफ्टर अ वाइल उसले ब्याङ्ग हान्दै भनिन्, तिमीबाट हुन सक्दैन चस्मिस, इट्स हार्ड टु डु, लेट मी टिच यु। अनि सायद त्यो एउटा यस्तो समय थियो जब समथिङ स्पार्क माई हार्ट। ऊ मपट्टि पुरा घुमेर मलाई हेर्दै स्मोकको गोलो कसरी बनाउन सिकाउन थाली। एन्ड फर द फर्स्ट टाइम मैले उसलाई नजिकबाट हेर्ने मौका पाएँ। ऊ राम्रै थिए, लाइक त्यो मिस वर्ल्ड, मिस छिमेकी, क्लासको टप च्वाक केटी त्यस्तोवाला चाहिँ होइन, केवल राम्रै। शब्दमा लेख्न त आउँदैन, तर उसको फेसमा एउटा बालकपन महसुस भयो। अघि देखेको रूपभन्दा अलिक भिन्न थिइन्। उसका ती माथि र तलका ओठहरूले धुवाँलाई एउटा नयाँ सेप दिँदै थियो, अनि ती ओठहरूले मलाई उसकोतिर तान्दै थिए। धुवाँको गोलोमा कन्सन्ट्रेट हुन खोज्दा नि हुन सकेन, अनि म चुपचाप उसलाई हेर्दै बसेँ, लाइक एन इडियट अल्दो आई एम। तर ती समयहरूमा एउटा प्रश्न मेरो दिमागमा घुमिरहेको थियो, लाइक यो केटीले जोसँग नि लाइटर माग्न सक्थे, बट सी आस्क्ड मी व्हाई। देन एकछिनपछि लाग्यो, ह्या किन बढी सोच्नु, कोइन्सिडेन्स नै हुनसक्छ, त्यही पनि यो रुममा म सोझो देखिन्थेँ, त्यही भएर होला। सो सोच्दै गर्दा मलाई उसलाई केही सोध्न मन लाग्यो। सोचमा डुबेको मेरो अन्तरात्मालाई उठाएर उतिर फर्केर बोल्न के लागेका थिए। हबे ऊ त छैन त, केही नभनिकन सी लेफ्ट द प्लेस। म मनमा नै उसलाई गाली दिँदै थिएँ, लाइक म्यानर छैन, एटलिस्ट म गएँ है त भन्नुपर्छ, ब्ला ब्ला ब्ला। केही छैन यार, कस्तो अजिब केटी हो। अनि अर्को कुरा, नाम नै सोध्न बिर्सेछु। कस्तो इडियट रहेछु म, गुवाचे। नाम सोधेको भए फेसबुकमा सर्च गर्थ्यो होला कि इन्स्टाग्राममा। मेरो बोर्डिङको टाइम नि भइसकेको थियो, अनि म मेरो पहिलो फ्लाइट त्यही नि इन्टरनेसनल, त्यही नि फ्रीको मिस गर्नेवाला थिएन। सो म हतार हतार स्मोकिङ रुमबाट निस्केर बोर्डिङतिर लागेँ। अगाडि हिँड्दै गर्दा लाग्यो, होइन ग्याट्सबी, केही न केही त छ यो केटी र मेरो बिचमा।
हुन त कोइन्सिडेन्स नै हुनसक्छ। फेरि अहिलेसम्म यस्तो कुराहरूमा म परेको नि छैन। और इट मे बी डेस्टिनी। जे होस् अब भेट होला या नहोला थाहा छैन, तर एउटा रिग्रेट चाहिँ सधैँ रहनेछ, द्याट फर्स्ट टाइम कुनै स्ट्रेन्जरलाई बाई भन्न पाएन। लाइफ अगाडि बढ्दै जानेछ, कुनै दिन हाम्रो फेरि भेट भयो भने यसपालि पक्का उसलाई गुड बाई भन्नेछु अनि एउटा नयाँ कथालाई जन्म दिनेछु। यही सोच्दा सोच्दै म प्लेन चढेँ, विन्डो सिटलाई कब्जा गरेर नयाँ वातावरणलाई हेर्दै रमाउन थालेँ। प्रेजेन्ट डे। गुड नाइट बुवा। गुड नाइट माई सुपर गर्ल। चाँडै सुत्यो ल बुवा। हस् मेरो प्यारी छोरी, यता आऊ, केही बिर्से जस्तो छ आज मेरो बच्चाले। बाबालाई किसी नदिने? दिने नि बाबा। गुड गर्ल। ल अब जाऊ सुत्न, मजाले सुत है, भोलि स्कुल नै जानु छ। हस् बाबा, गुड नाइट। अनि सुन त। के बाबा? डोन्ट फर्गेट टु से योर मम गुड नाइट। हस् बाबा।